आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै आफूले चाहेको समयमा यो कार्यक्रम युट्युबमा पनि हेर्न सकिनेछ। यतिखेर मुलुकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई तिहाईको सरकार छ। स्थानीय तह, प्रदेश र सङ्घीय संसद अथवा केन्द्रमा पनि सोही पार्टीको दबदबा छ। यो मुलुकको सबैभन्दा ठुलो पार्टी यतिखेर नेपाल कम्युनिस्ट पार्टी छ। तर तिनैवटा सरकार, तिनै तहका सरकारको नेतृत्व नेकपाले गरिरहे पनि जनतामा उत्साह छैन। त्यति मात्रै होइन, नेताहरूको कार्यविभाजनको विषयलाई लिएर नेकपाको नेतृत्व तहमै असन्तुष्टिहरू देखिन थालेका छन्। कार्यकर्ताहरूमा असन्तुष्टि बढ्दै गएको छ र केहीले त नेताहरूले दिएको जिम्मेवारी समेत अस्वीकार गरेका छन्। आखिर किन यस्तो? आज हामी यसै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ तत्कालीन नेकपा एमालेका अर्घाखाँची जिल्लाका सचिव र अहिले यो नेकपाको केन्द्रीय तहबाट जुन खालको कार्यविभाजन भएको छ त्यसबारेमा उहाँले पनि तीव्र असन्तुष्टि जनाउँदै सार्वजनिक अभिव्यक्तिहरू दिनुभएको छ र विज्ञप्ति नै जारी गर्नुभएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ। अब तपाईँ तत्कालीन चाहिँ नेकपा एमालेको अर्घाखाँचीको सचिव रामबहादुर चौहान, अहिले तपाईँ असन्तुष्ट हुनुहुन्छ पार्टीप्रति होइन? अब म नेपाल कम्युनिस्ट पार्टीप्रति असन्तुष्ट होइन। यो मुलुकको समृद्धि, विकास, राजनीतिक स्थिरता, दिगो शान्ति र जनअपेक्षाको परिपूर्ति नेपाल कम्युनिस्ट पार्टीबाट मात्रै हुनसक्छ। यो मेरो मात्रै चाहना होइन, 2006 सालदेखि नेपाली जनताको अपेक्षा हो। तर पार्टी एकीकरण गर्दा जुन देशव्यापी रूपमा एउटै विधि, एउटै प्रक्रिया, एउटै मापदण्ड अप्नाइनु पर्थ्यो, त्यो नभएको कारणले पार्टी कतै गलत दिशामा जाने हो कि र भोलि भविष्यमा ठुला ठुला दुर्घटना हुने हुन् कि भनेर मैले पार्टीलाई सजग मात्रै गराउन खोजेको हुँ। अर्घाखाँची जिल्लामा विधि प्रक्रिया मापदण्ड विपरीत सिफारिस गरिएको छ। तपाईँको चाहिँ तपाईँ पार्टी एकीकरणको विपक्षमा कि पक्षमा हुनुहुन्थ्यो त्यतिखेर? म मात्रै होइन, 3 करोड नेपाली, यो मुलुकमा विशाल कम्युनिस्ट पार्टी र त्यसको नेतृत्वको सरकारबाट मात्रै मुलुकको मुक्ति सम्भव छ, जनताका अपेक्षाहरू पुरा हुन सक्दछन् भन्ने यो एउटा नेपाली जनताको अपेक्षा। र अर्को यो राजनीतिक आवश्यकता, मुलुकको राजनीतिक आवश्यकता, विगतमा हामीले देख्यौँ राजनीतिक स्थायित्व प्राप्त नहुँदा कि सांसद किनमेच हुने, सुरा सुन्दरीका घटनाहरू हामी सबैका सामने दिनको घाम जत्तिकै छर्लङ्ग छन्। त्यस्ता कुराहरूबाट मुलुकलाई मुक्ति दिलाउनको निम्ति, राजनीतिक स्थिरता र दिगो शान्ति मुलुकलाई प्रदान गर्नको निम्ति बृहत् कम्युनिस्ट पार्टीको निर्माण हुनु पर्थ्यो। भुरे टाकुरे जसले ससाना कसौडीमा बुर्के कचरी लगाएर भात पकाइरहेका छन्, ती सबै एउटै ठुलो ताउलोमा भात पकाएर विशाल कम्युनिस्ट पार्टी निर्माणबाट मात्रै मुलुकको प्रगति र उन्नति सम्भव छ। त्यस कारणले म एकदमै 100% कम्युनिस्ट पार्टी एकीकरणको पक्षमा छु। तर एकीकरणको पक्षमा हुँदाहुँदै पनि तपाईँ अहिले चाहिँ पछुताउनु पर्यो होइन? पछुताउनु कति पनि छैन। त्यतिखेर मैले पार्टी एकीकरणको पक्षमा बेकार लागेछु भन्ने मलाई गौरव छ। अन्याय गर्ने भन्दा अन्याय सहने अझ ठुलो अपराधी हो। मैले अहिलेसम्म, मैले 38 सालदेखि विद्यार्थी कालदेखि अनेरा सबैको राजनीतिबाट सुरु गरेको मैले। ठिक छ, मलाई अलिकति हाम्रो दर्शकहरूलाई अलिकति जानकारी गराइदिनुहोस् कि तपाईँको अहिले असन्तुष्टि चाहिँ केमा र तपाईँलाई पार्टीले गर्यो के? मलाई रामबहादुर चौहानले यो पद पाउनुपर्छ, अर्थात् मलाई अध्यक्ष बनाउनुपर्छ, सचिव बनाउनुपर्छ मात्रै मेरो माग होइन। यदि क्राइटेरिया एउटै मापदण्ड मुलुकभरि बनाउँदा त्यो मापदण्डभित्र रामबहादुर चौहान पर्न सक्यो भने बल्ला,
तर मापदण्ड मिचेर रामबहादुर चौहानलाई पछि पारियो भने मलाई यो मान्य हुँदैन। म जस्तो यो देशमा धेरै नेता कार्यकर्ताहरू हुनुहुँदो रहेछ जसले चुपचाप सहेर बस्नु भएको थियो। तपाईँलाई भएको चाहिँ के? मलाई भएको के हो भने यत्रो कम्युनिस्ट पार्टीको एकीकरण प्रक्रियामा जिल्ला तहमा पनि जिल्ला तहको एकीकरण प्रक्रियामा अब मेरो अध्यक्षजी सांसद हुनुभएको छ, प्रदेशसभाको सांसद, त्यसरी सांसद वा तपाईँ पालिकामा प्रमुख पद सम्हालेको व्यक्तिले जिल्लाको नेतृत्व सम्हाल्नु हुँदैन भन्ने त्यो मापदण्ड तय भएको थियो। त्यसै अनुरूप मेरो उपाध्यक्षजी पाँच नम्बर प्रदेश सङ्गठन कमिटीमा नेकपा एमाले छँदै एकीकरणभन्दा पहिले उहाँलाई बढुवा गरेर मनोनित गरिएको थियो र स्थानीय निर्वाचनमा उहाँ पाँडेनी गाउँपालिकाबाट अध्यक्षको उम्मेद्वार पनि बन्नुभयो। ओके, तपाईँको पार्टी अध्यक्ष अथवा तत्कालीन एमालेको जिल्ला अर्घाखाँचीको जिल्ला अध्यक्ष सांसद हुनुभयो, त्यसको उपाध्यक्ष गाउँपालिकाको प्रमुखमा चुनाव लड्न जानुभयो, हार्नुभयो र एकीकरण प्रक्रियाभन्दा पहिले एकीकरण हुनुभन्दा पहिले नेकपा एमालेको पाँच नम्बर प्रदेश सङ्गठन कमिटीमा मनोनित हुनुभयो र यो सचिव उहाँलाई अहिलेसम्म कुनै राजनीतिक लाभको पद नपाएको कुनै संसदीय निर्वाचन हजुर त्यसपछि सचिव तपाईँ हो जो अहिलेसम्म कुनै राजनीतिक लाभको पदमा पनि छैन, मैले त्यो अपेक्षा पनि गरिनँ र कुनै संसदीय निर्वाचनमा भाग लिने मैले अवसर पनि प्राप्त गरेको छैन र अनवरत 38 वर्षसम्म मैले पार्टीको पक्षमा कम्युनिस्ट आन्दोलनको पक्षमा चाहे तपाईँ म अन्द्रासुबीको जिल्ला अध्यक्ष पनि भएँ, म अन्द्रासुबीको राष्ट्रिय प्रतिनिधि परिषदको सदस्य पनि भएँ, म युवा सङ्घको जिल्ला अध्यक्ष पनि भएँ, म युवा सङ्घ नेपालको राष्ट्रिय प्रतिनिधि परिषदको सदस्य पनि भएँ, म 42 साल र 46 सालमा पञ्चायतको यति कडा हिरासत मैले भोगेँ, यति यातना भोगेँ, त्यसको यहाँ भनेर पनि साध्य छैन। त्यति मात्रै होइन, म अनवरत सङ्घर्ष गर्दै जाँदा म 65 सालमा पार्टी जिल्ला कमिटीको सदस्यमा मनोनित भएँ, 66 सालमा जिल्ला अधिवेशनमा पार्टी जिल्ला कमिटीको सचिवालय सदस्य र युवा इन्चार्ज भएर मैले राम्रोसित काम गरेँ र म युवा इन्चार्ज छँदा यो मुलुकका टप 5 युवा सङ्घमध्ये अर्घाखाँचीको युवा सङ्घ पनि पर्थ्यो। 69 साल फाल्गुन 5 गते म अर्घाखाँची जिल्लाको 7 जिल्ला अधिवेशनबाट मेरो सिङ्गो प्यानलले चुनाव हार्दा मैले अत्यधिक बहुमतले सचिव पदमा विजय प्राप्त गरेँ। म पटकौ पटक राष्ट्रिय महाधिवेशनहरूमा प्रतिनिधिमा पनि मैले विजय प्राप्त गरेको छु र 69 साल फाल्गुन 5 गते मैले जुन पात्रलाई अत्यधिक बहुमतले सचिवमा पराजित गरेको थिएँ आज प्रदेश कार्यदलले उहाँको एक मात्रै नाम अध्यक्षमा सिफारिस गरेको कारणले मैले यो अति भो मापदण्ड विपरीत भो एकपटक सोध्नु पर्थ्यो भन्ने कुराको आवाज उठाएको हुँ। वास्तवमा यो आवाज उठाउने कुराको मैले देशव्यापी रूपमा यति बेला नेतृत्व गरेको छु। धेरै अन्यायमा पार्न खोजिएका कार्यकर्ताहरूले अहिले राहतको मतलब चाहिँ तपाईँलाई अन्याय चाहिँ केपी ओली र प्रचण्डले गरेको होइन रहेछ, एकदम प्रदेश कमिटीले गरेछ यो, मैले प्रदेशलाई पनि दोष दिँदैन। केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ, बामदेव, नारायण काजी अनि रामबहादुर थापा बादल, ईश्वर पोखरेल, विष्णु पौडेल लगायतका नेताहरूले त कम्तीमा पनि जिल्ला स्तरीय कार्यदल जसमा जिल्ला अध्यक्ष र जिल्ला इन्चार्ज हुनुहुन्छ उहाँहरूले जिल्ला कमिटीमा परामर्श गर्ने, सम्भव नभए सचिवालयमा गर्ने, त्यो पनि नभए पदाधिकारी र उपलब्ध जिल्ला तहका महत्त्वपूर्ण नेताहरूसित सरसल्लाह गरेर त्यहाँबाट जे निष्कर्ष निस्किन्छ त्यो प्रदेश कार्यदलमा पेश गर्नु पर्थ्यो, तर मैले फेसबुकबाट मात्रै सिफारिस भएको कुरा थाहा पाएँ। तपाईँलाई अन्याय चाहिँ कसले गर्यो त? अब यो अन्याय मलाई लाग्दछ केन्द्रीय निर्देशनलाई समेत अवज्ञा गरेर, केन्द्रीय निर्देशनलाई समेत व्यवस्था गरेर जिल्ला तहबाट आफ्नो खल्तीको मान्छे टिप्ने जुन योजना बनाइयो त्यही नै त्रुटिपूर्ण थियो। जिल्ला तह भनेको तपाईँ जिल्ला तह भनेको इन्चार्जी र अध्यक्षजीले यो जुन परामर्श गर्नु नाम भन्दिनु न हजुर नाम अध्यक्ष चेतना आचार्यजी, इन्चार्ज नजिर मियाजीले जुन हामी सबैलाई राखेर परामर्श गर्नु पर्थ्यो, सरसल्लाह गर्नु पर्थ्यो, निष्कर्ष निकाल्नु पर्थ्यो, त्यो कुरामा कमी रहेकोले अलिकति असन्तुष्टि जस्तो देखिएको र हामीलाई साँच्चै अन्यायमा पार्न खोजिएको हो कि जस्तो लागेकोले हामीले यो कमी कमजोरी केन्द्रमा औल्याउनु पर्छ। तपाईँको भनाइ चाहिँ तपाईँले जसलाई जिल्ला सचिवमा अत्याधिक मतले पराजित गर्नुभयो उसैलाई अहिले चाहिँ जिल्ला अध्यक्ष बनाइयो,
जिल्ला कमिटीको माइनटमा उहाँको वरियता क्रममा नवौँ स्थानमा नाम छ, त्यसमा तपाईँको असन्तुष्टि एकदम। तपाईँ निर्वाचन हार्ने बित्तिकै त्यो मान्छे अयोग्य हुन्छ र अध्यक्ष बन्दै नसक्ने हो र? भेरी गुड, धेरै राम्रो प्रश्न। अर्को जनादेश प्राप्त नहुन्जेलसम्म, जनतासीन अर्को जनादेश लिन नजाने बेलासम्म 69 साल फाल्गुन 5 गतेकै जनादेशलाई फलोअप गर्नुपर्दछ, त्यही म्यान्डेटलाई मान्नु पर्दछ। अहिले त त्यतिखेर भएको जिल्ला अधिवेशनको के अर्थ हुन्छ? ठिक छ, त पार्टी एकीकरण नयाँ कुरा आयो होला नि त। अब त उहाँमा जसलाई सिफारिस गरिएको छ यस्तो अलौकिक व्यक्ति हो, यो क्षमता छ, मदन भण्डारीको यस्तो क्षमता छ भने इट्स ओके। तर केही छैन, त्यस्तो केही छैन भने सिनियर नेता हुँदा हुँदै मापदण्ड केन्द्रको केन्द्रले मापदण्ड बनाउँदा बनाउँदै त्यो टिपेर जरक्क हुक लाएर माथि नाका रसिलाएर तान्नुको अर्थ के? मेरो यहीँनिर प्रश्न छ कि परामर्श गर्ने कुरामा, सोध्ने कुरामा, केन्द्रको मापदण्डलाई कार्यान्वयन गर्ने कुरामा अब जिल्लाको कार्यदल भनौँ अध्यक्ष र इन्चार्जले कमी गर्नुभयो, त्यसैमा मेरो असन्तुष्टि। अब तपाईँले केन्द्रमा चाहिँ लाई यसको दोष छैन, प्रचण्ड र ओली यसमा दोषी छैन, विष्णु पौडेल भन्नुभयो, तर उनीहरूले जुन खालको चाहिँ नियावली अथवा एउटा नीति मापदण्ड बनाए त्यो मापदण्ड विपरीत सिफारिस भएको मान्छेलाई अध्यक्ष बनाउने केपी ओली दोषी हुँदैन, प्रचण्ड दोषी हुँदैनन्? बनाउनु भएकै छैन प्रदेश कार्यदलले, जिल्लाले दिनुभयो होला नि त राई, प्रदेश कार्यदलले फलानाको नाम सिफारिस भएको छ है अध्यक्षमा भन्यो कि। अझ फेसबुक खोलेँ मैले, यो 26 गते थियो साउनको, फेसबुक खोल्दा फलानो व्यक्ति प्रदेश कार्यदलबाट अर्घाखाँची जिल्ला सङ्गठन कमिटीको अध्यक्ष पदमा सर्वसम्मत ढङ्गले सिफारिस हुनुभएकोमा हार्दिक बधाई आयो। खोल्दै गए 2 मिनटपछि के आउँछ? नेपाल कम्युनिस्ट पार्टीको अर्घाखाँची जिल्ला कमिटीको गरिमामय अध्यक्ष पदमा फलानो मनोनित हुनुभएकोमा हार्दिक बधाई, शुभकामना। सर्वसम्मत भनेपछि त तपाईँको पनि सहमति रहेछ भन्ने बुझ्यो होइन? सर्वसम्मत थाहै नदिकेर 1-2 जना मान्छेले सर्वसम्मत बनाउनु जिल्ला कमिटी। अब त्यसो भए तपाईँले कसैले फेसबुकमा लेख्यो बधाई दियो भन्ने बित्तिकै आधिकारिक रूपमा उहाँ अध्यक्ष त भइसकेको होइन रहेछ, अनि तपाईँले अहिले नै पुरै छारष्ट गर्नुपर्ने, सार्वजनिक गर्नुपर्ने त होइन नि? प्रिभेन्सन इज बेटर देन क्युर, बा माथिबाट सचिन्छ कि त्यो सचिने कुरा सच्याउ भनेर त आवाज उठाउनु पर्यो नि। सर्वसम्मत रूपमा सिफारिस हुनुभयो, लो मनोनित पनि भइसक्नुभयो, अझ कयौँ त अर्का दिनदेखि कार्यक्रमै उद्घाटन गर्न हिँड्नुभयो अरे कम्युनिस्ट पार्टीको, भरे चिच्याउनु परेन भने हेर कमी कमजोरी भयो है, पार्टीलाई बिग्रिनु दिनु हुँदैन। मापदण्ड विपरीत सिफारिस भएका व्यक्तिलाई पार्टी अध्यक्ष महासचिवले मान्छन् भन्ने छ तपाईँलाई? अब मान्छन् भने त सिफारिस गर्ने त छोडिदिनुहोस्, नियुक्ति गर्ने दोषी हुँदैन? अब सर्वसम्मत रूपमा सिफारिस हुनुभएकोले भन्ने शब्दले केन्द्रलाई पनि गुमराह नपारोस्, केन्द्रीय नेतृत्वलाई पनि नझुक्क्याओस् र पार्टीलाई गलत दिशातिर, पार्टी गलत दिशातिर निर्देशित नहोस् भन्नको निम्ति नै मेरो यो अभियान हो। मेरो यो अभियान नेकपाको विद्रोहमा होइन, नेकपालाई ठिक ढङ्गले अगाडि बढाउने, पार्टी एकीकरण प्रक्रियालाई राम्रोसित सन्तुलित ढङ्गले सबैले अपनत्व महसुस गर्ने गरी अगाडि बढाउनको निम्ति मैले यो अभियान सञ्चालन गरेको हो। यो अभियानले नेकपालाई हानि हुँदैन, 100% फाइदै पुग्छ। तपाईँ चाहिँ केपी ओली र प्रचण्डसँग अब लड्ने काठमाडौँ आएको भन्नुहुन्छ? अरे अब यहाँ सारा 2-3 करोड नेपालीले चाहिँ भोट दिएर गएर 2-3 को सरकार बनाएर प्रधानमन्त्री बनेका केपी ओलीले ती जनताको आवाज त सुनिरहेका छैनन् भने आज रामबहादुर चौहानको आवाज सुन्लान्? अब तपाईँलाई विश्वास छ? म के कुरामा विश्वस्त छु भने सुनुवाई भइसक्यो, यो अभियान मैले सञ्चालन गरेको, यो अभियानमा मैले विजय प्राप्त गरिसकेँ, मलाई त्यो अहिले अनुभूति मिलेको। अध्यक्ष भइसक्नु भयो? अध्यक्ष हुने कुरा होइन, मलाई अध्यक्ष बनाऊ भन्नुको निम्ति म आएको छैन। यदि रामबहादुर चौहान पनि देशभरि एउटै मापदण्ड बनाउँदा पर्दैन भने मलाई केही फरक पर्दैन, म पदको निम्ति स्वार्थ, व्यक्तिगत स्वार्थको निम्ति मरिहत्ती गर्ने मान्छे होइन। व्यक्तिगत स्वार्थभन्दा म पार्टीको स्वार्थ र राष्ट्रिय स्वार्थलाई सर्वोपरि ठान्ने मान्छे हुँ। यहाँले देखिसक्नुभयो प्रदेश कार्यदलले जुन प्रदेशबाट सिफारिस गरेका थियो, प्रदेश कमिटीमा यी मान्छेलाई मनोनित गर भनेको थियो, ती सबै खारेज भए। अस्ति 2 दिनसम्म सचिवालयको बैठक बस्यो, सचिवालयको बैठकमा 2/3 सचिवालयका सदस्यहरू, 9 सदस्य त्यो सचिवालयमा, 2/3 भन्दा बढी सदस्यहरूले
प्रदेश कार्यदलका सिफारिसहरू त्रुटिपूर्ण छन्, जिल्लाले गरेका सिफारिसहरू त्रुटिपूर्ण छन् र विभिन्न जिल्लामा विभिन्न थरीका आफ्नो हित अनुकूलका मापदण्ड विधि प्रक्रिया अप्नाइएको छ। त्यस कारणले नयाँ मापदण्ड बनाउने दुईटा अध्यक्षले अनि त्यसलाई थाई कमिटीमा लाने, थाई कमिटीमा लगाएर अनुमोदन गरेपछि कार्यान्वयन गर्ने भन्ने तहमा पुग्नुभयो। यो नै मेरो अभियानको विजय हो भन्ने मलाई लाग्छ। त्यसपछि तपाईँले अहिले जुन प्रदेश इन्चार्ज अध्यक्ष र सचिवहरू तोकियो ती पनि मापदण्ड विपरीत छन्, त्यसमा धेरै असन्तुष्टि छ कार्यकर्ताहरूको। ठिक छ, अनि सचिने रहेछन् त होइन। अब त्यो मापदण्ड विपरीत छ प्रदेशको भने म प्रदेश मुख्यमन्त्रीलाई इन्चार्ज दिनु भनेको मापदण्ड विपरीत। अब म फेरि त्यो यसो छ, पहिलाको मापदण्डमा के थियो भने जिल्ला तहमा एकीकरण गर्दा महत्त्वपूर्ण जनप्रतिनिधिको पद सम्हालेको मान्छेले पार्टीको महत्त्वपूर्ण जिम्मेवारी नलिने, त्यो जिल्ला तहमा मात्रै लागू हुने मापदण्ड हो। तर यो मापदण्ड केन्द्र र प्रदेशको हकमा लागू हुने छैन। यो केन्द्रीय नेतृत्वले बनाएको थियो, यसमा म अब्जेक्सन गर्न चाहन्न। ठुलालाई चाहिँ नलाग्ने त्यो पनि नभनौँ, त्यही नै हो। आज यत्रो ठुलो पार्टी छ, यत्र धेरै कार्यकर्ता छन्, कति कार्यकर्ताहरू नेताहरू काम नपाएर बेरोजगार बसिरहेछन्, एकदम क्षमतावान नेताहरू, अनि मुख्यमन्त्री हुँदाहुँदै फेरि अर्को इन्चार्ज पनि थपिनु भनेको एउटा कम्युनिस्ट पार्टी जुन आइडियोलोजी बोकेर तपाईँ हिँड्नुहुन्छ, यसमा समानुपातिक वितरणको कुरा होला, न्यायचित वितरणको कुरा होला, होइन त्यो देखियो त। नेसेसिटी इज द मदर अफ इन्भेन्सन। यदि केन्द्रीय नेतृत्वलाई यो मान्छेले यो नेताले मुख्यमन्त्रीको पदको साथै पार्टीको इन्चार्ज पनि सम्हाल्न सक्छ भन्ने त्यो ढङ्गको विश्वास दिलाउनु भए रहेछ भन्नुपर्छ। त्यसो भए त तपाईँको हकमा पनि त्यही लागु भयो, उहाँले पार्टीको जिल्ला चाहिँ चलाउन सक्नुहुन्छ, हाँक्नुहुन्छ, रामबहादुर चौहान भन्दा उहाँ सक्षम भयो भन्ने तपाईँको अध्यक्ष र त्यहाँको इन्चार्जलाई लागेछ। त्यसो त तपाईँले मान्नुपर्ने त। अब ठुलालाई लाग्ने बित्तिकै भइहाल्ने राम्रो कुरा हो। सल्लाहले के हुँदैन, परामर्शले के हुँदैन? कम्युनिस्ट पार्टी कुनै एक दुईजना व्यक्तिको यो खल्तीको पार्टी होइन, यो आम जनताको 3 करोड नेपालीको पार्टी हो। हामी नेपालबाटै विश्वलाई सन्देश दिन चाहन्छौँ, कम्युनिस्ट सन्देश दिन चाहन्छौँ। आज त्यो छ त केन्द्रमा पनि, अब कि दुईवटा अध्यक्ष बसेर निर्णय गरिरहेछन्। आज तपाईँ केन्द्रीय कमिटीको बैठक नबसेको कति भयो, स्थायी समिति कोमामा गयो भनेर त स्थायी समितिकै मान्छेहरूले चाहिँ सार्वजनिक रूपमा भनेका छन्। आज दुईजना नेता बसेर कतिवटा निर्णय भइरहेछन्, अनि तपाईँले त्यो खालको अपेक्षा? अब यो सङ्क्रमणकालीन अवस्था हो, हामी यति दुईवटा ठुला महान अभियान बोकेर अगाडि बढ्यौँ। हेर्नुहोस्, एकै पटक एकातिर सङ्घीय व्यवस्थाको हामी सुरु अभ्यासमा छौँ, अर्कोतिर मुलुकका दुईवटा ठुला विशाल पार्टीहरूको एकीकरण प्रक्रियामा छौँ। यत्रो दुईवटा महत्त्वपूर्ण ठुला अभिभारा पुरा गर्दा कहीँ कमी कमजोरी रहन्छन्। मैले ममाथि अन्याय भयो भने होइन, यो कमी कमजोरी रह्यो, यस्ता कमी कमजोरी सच्याउनको निम्ति यदि हामी नेपाल कम्युनिस्ट पार्टीका इमान्दार कार्यकर्ता हौँ भने मौकैमा सल्लाह दिनुपर्छ। तपाईँ जिल्ला नेतृत्व अथवा जिल्ला अध्यक्ष जिल्ला इन्चार्जमाथि चाहिँ खनिनु हुँदो रहेछ, जब ओली प्रचण्डको कुरा गऱ्यो कि तपाईँ चाहिँ डराइहाल्नु हुँदो रहेछ। आज भन्न सक्नुहुन्छ ओली र प्रचण्डले गल्ती गरेका छैनन्? अब ओलीले सरकार राम्रो चलाइरहेका छन्, राम्रो पार्टी हाँकिरहेका छन्। सरकार बनेको यत्रो पार्टी एकीकरण गरेको 5-7 महिना बितिया छैन, त्यस कारणले ओली कमरेडले केही गर्नु भएन, प्रचण्ड कमरेडले केही गर्नु भएन, खत्तमै भो डुबिहाल्यो भनेर निराशा भइहाल्न पर्ने र त्यो निष्कर्ष निकालेर आत्महत्या गरिहाल्न पर्छ भन्ने मलाई लाग्दैन। तपाईँ अध्यक्ष सजिलो डराउनु हुँदो रहेछ होइन, त्यसो होइन होइन, मैले सम्मान गर्नुपर्दछ। आदरणीय अध्यक्षहरूले एउटा निश्चित मापदण्ड बनिदिनु भएको थियो, जिल्लाको त्यो कार्यदलले त्यो मापदण्डलाई अध्यक्ष द्वयको स्प्रिट अनुरूप काम नगरेकोले, उहाँहरूको त्यो अब त्यो आदेशलाई त्यो निर्देशनलाई अवज्ञा गरेकोले मैले जिल्लाको कार्यदल, मैले प्रदेशलाई पनि दोष दिएको छैन, जिल्ला स्तरीय कार्यदल प्रति मेरो अब्जेक्सन रह्यो हो, उहाँहरूले केन्द्रको निर्देशनलाई उल्लङ्घन गर्दै हुनुहुन्छ है भनेर म राजधानी आएँ, केन्द्रलाई पनि सजग बनाएँ, केन्द्रीय सचिवालयले निकै गम्भीरतापूर्वक लिनुभयो, अब नयाँ मापदण्ड बनाउनु पर्छ भन्नेमा केन्द्रीय सचिवालय स्पष्ट छ। अध्यक्षज्यू अमेरिका भ्रमण सिद्धाएर आएपछि मलाई लाग्दछ एउटै मापदण्डका आधारमा जिल्लाको नेतृत्व चयन हुन्छ। तपाईँलाई चाहिँ सिफारिस नगर्नुको कारण के, तपाईँ ओली गुटको होइन कि
अर्कै गुट अहिलेसम्म म पार्टीको बृहत्तर हितमा लागेँ। म जिल्लामा पार्टीको आन्तरिक निर्वाचनमा जुन जुन ठाउँमा मैले उठेको छु, अधिकांश नेताहरू घोप्टिँदा पनि मैले विजय प्राप्त गरेको छु। अहिलेसम्म जनताले भोट हाल्ने कुरामा हार के हो भन्ने कुरा मलाई भोग्नु परेको छैन। तर दुःखद कुरा अलिकति यो टिको लाउने कुरामा जनतासम्म त कहाँ जानुभएको छ र तपाईँ? तपाईँ संसदीय निर्वाचनमा गएको छैन भन्नुहुन्छ, स्थानीय निकायमा हुनुहुन्न भनेपछि कार्यकर्ताकोमा चाहिँ पपुलर छ भन्नु न। अब मलाई लाग्दछ होइन, पार्टीभित्रको निर्वाचनमा यहाँले अर्घाखाँची जिल्लाको कोही पनि, चाहे नेपाली काङ्ग्रेसको मान्छेलाई सोध्नुहोस्, चाहे त्यो पुलिस प्रशासनलाई सोध्नुहोस्, जो पहिल्यै पनि म हजारवटा फोन दिन्छु, हजारवटा फोन दिन्छु, एकजना मान्छेबाट मात्रै पनि रामबहादुर चौहान असहयोगी हो, यो व्यक्तिगत स्वार्थको पछाडि लाग्दछ। मैले त अहिले गर्वसाथ भन्छु, मैले खाना खाँदै पनि जनतालाई कुनै समस्या पर्यो भने म त्यत्तिकै छुटेर सेवामा जोड्छु। जनता पार्टीले टिकट दिएन, मेरो साक्षात गाउँपालिका नगरपालिका के पालिका भए यहाँ जानु हो भने यत्रो पपुलर मान्छेलाई ठिक छ, तपाईँको कुरा सही होला, तर यत्रो लोकप्रिय मान्छेलाई किन नदिएको पार्टीले टिकट यसरी? अब तपाईँलाई अन्याय भएर चाहिँ अब जिल्लाको आवश्यकता अनुरूप केही बिग्रिहालेको छैन, पालो आउँछ, चुनाव लडेर सांसद र मन्त्री हुनु मात्रै मात्रै गर्व गर्नु बेठिक हुन्छ। जनताहरूले मलाई सम्मान गर्नुहुन्छ, आदर गर्नुहुन्छ, अहिले पनि केही पर्यो भने ठिक छ। सांसद तपाईँलाई अहिले अध्यक्षमा सिफारिस नगर्नुको कारण चाहिँ तपाईँ केपी ओली गुटमा नभएर होइन, गुट होइन के त, केही केही मान्छेहरूलाई, केही केही जिल्लाका नेताहरूलाई यदि रामबहादुर चौहान उछिट्टिएर केन्द्रतिर आयो भने हाम्रो भविष्य अन्यल पर्न सक्छ, अन्धकार पर्न सक्छ, त्यो भूतको छाया पर्यो उहाँहरूलाई, त्यही कारणले उहाँहरू रोक्न खोज्दै। तपाईँ यदि केपी ओलीले मन पराउने मान्छे भएको भए त केपी ओलीलाई त्यस्तो सिफारिस त अहिले के मतलब हो र? उनले त बोलेकै कानुन छ यो देशमा, रामबहादुर चौहानलाई बनाउनुहोस् भनेपछि त्यहाँ कसले रोक्न सक्थ्यो? अब त्यसैले तपाईँ त्यो गुटमा होइन होला, मैले श्रद्धामा होइन, म जहिले पनि केपी ओली के हो, केपी ओली गुट, माधव नेपाल गुट, यो गुटकै मान्छे नभएको होइन। तपाईँले एउटा विज्ञप्ति, म बाहिरै थिएँ, विज्ञप्ति पढेको थिएँ मैले, त्यसपछि माधव नेपालको अलिक कडा प्रतिक्रिया आएछ, अर्घाखाँचीमा यस्तो खालको चाहिँ अन्याय भएको छ, विशेष गरेर पाँच नम्बर प्रदेशमा होइन, हो यस्तै हो भने समानान्तर कमिटीहरू बन्न सक्छन् भनेर तपाईँको विज्ञप्तिपछि उहाँले को प्रतिक्रिया पढाएको थिएँ, त्यस कारणले तपाईँ चाहिँ माधव नेपाल गुटको हो कि भनेर मैले अन्यायमा परेका, अन्यायमा पार्न खोजिएका नेताको पक्षमा बोल्नु अत्यन्त राम्रो हो। माधव नेपाल कमरेडले सुरुमा मुख खोल्नु भएको छ, म आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु र फेरि पनि मैले दोहोऱ्याउँछु कि यही पार्टीभित्र हामीले सङ्घर्ष गर्नुपर्दछ, अन्तर पार्टी सङ्घर्ष चलाउनु पर्दछ, अलिकति घर चर्किन थाल्यो भनेर हामीले घर छोड्नु हुँदैन, त्यसलाई मर्मत गर्नुपर्दछ, राम्रो बनाउनु पर्दछ, सुन्दर बनाउनु पर्दछ, यही पार्टीभित्र सङ्घर्ष गर्नुपर्दछ र हामी समानान्तर कमिटी गठन गर्ने होइन, हामी माथि बदमासी गर्नेहरूले समानान्तर कमिटी गठन गर्ने अवस्थामा हामीले पुर्याउनु पर्दछ। मैले उहाँलाई पनि भेटेर यो सल्लाह सुझाव दिएको छु, पार्टीभित्रै सङ्घर्ष हुन्छ। तपाईँ अब केपी ओली अमेरिकाबाट फर्केर आएपछि मापदण्ड परिवर्तन भएर अर्घाखाँचीको नेकपाको अध्यक्ष चाहिँ रामबहादुर चौहान हुन्छ भनेर मैले भने पनि सही हुन्छ? त्यति केपी ओलीले मान्छन् तपाईँले भनेको? अब मैले अध्यक्ष द्वय कमरेड केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड उहाँहरू व्यस्त पनि हुनुहुन्छ, यी दुईटा बाहेक मैले अरू सम्पूर्ण प्राय महत्त्वपूर्ण नेताहरूलाई भेटिसकेको छु, आफ्ना कुरा अध्यक्षलाई चाहिँ भेट्नु भएको छैन, भेटिया छैन, आफ्ना कुराहरू राखिसकेको छु र मेरो अपेक्षा के छ भने म लामो समय राजधानी बसेको छु, यो 8-10 दिन मेरो निम्ति अत्यन्त ठुलो कुरा हो, म जिल्लामै खट्छु, अब म जिल्लामा जाँदा जनतालाई 1 वर्ष जस्तो लाग्छ, रामबहादुर चौहान हराएको 10 दिन त 1 वर्ष जस्तो लाग्छ, अत्यन्त नौलो जस्तो हुन्छु, त्यस कारणले मलाई पनि पीडा बोध भइरहेछ कि छिटो जनताको बिचमा पुग्न पाए हुन्थ्यो भन्ने लाग्छ। अध्यक्ष द्वय अत्यन्त व्यस्त हुनुभएको छ र म अध्यक्ष द्वयलाई भेटेर आफ्ना गुनासाहरू, आफ्ना मात्रै होइन पार्टीलाई औषधिको काम गर्ने गुनासाहरू, पार्टीलाई ठिक ढङ्गले अगाडि बढाउन त्यो बल मिल्ने खालका सल्लाह सुझाव राखेर
म जिल्ला पुग्छु भनेको छु, म अध्यक्षहरूलाई सम्मान गर्दछु, कि म जस्ता हजारौँ नेता कार्यकर्ता जो यही पार्टीको निम्ति अरू कतैतिर नलागेर कपाल फुलुन्जेलसम्म हामी अनवरत लाग्यौँ, हामी यस्तालाई बाइपास गर्ने हो भने, व्यवस्था गर्ने हो भने, अहिले हामी बलवान छौँ शक्तिशाली छौँ भनेर व्यवस्था गर्ने हो भने मलाई लाग्छ पार्टी राम्रोसित अगाडि बढ्न सक्दैन। त्यस कारणले यो पार्टीको संरक्षकको रूपमा रहनुभएका केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ, वामदेव, नारायण काजी, भीम रावल अनि विष्णु पौडेल, बादल जस्ता नेताहरूले यो पार्टीलाई ठिक ढङ्गले अगाडि बढाउनुहुन्छ र हामी यस्ता अन्यायमा पार्न खोजिएकाहरूलाई न्याय दिनुहुन्छ र साँच्चै जनताले पनि त्यो न्यायको अनुभूति गर्नेछन् भन्ने मलाई लाग्दछ। तपाईँ जे मिसनमा लाग्नु भएको छ त्यो मिसनमा तपाईँ सफल हुनुहुन्छ, अर्थात् तपाईँले हराएको सचिव पदमा हराएको व्यक्ति तपाईँको अब नेता बन्दै हुनुहुन्छ, उहाँ त होइन सिफारिस भइसकेको छ, उहाँलाई मापदण्डले दिँदैन, उहाँलाई मापदण्डले दिएको भए उहाँ अध्यक्ष बन्नुहुन्न, होइन बन्नुहुन्न, यो कुरा कन्फर्म छ, उहाँ अध्यक्ष बन्नुहुन्न, बन्नुभयो भने फेरि पनि कमजोरी भयो भनेर हामीले फेरि पनि आफ्ना कुराहरू राख्न सक्छौँ आफ्नो पार्टीभित्र। यो गलत राखेको के अर्थ तपाईँको भनाइ केपी ओली प्रचण्डले नसुनिसकेपछि तपाईँले राख्नुको अर्थ के हुन्छ? सुन्नुभयो त, नसुनेको भए नयाँ मापदण्डका आधारमा अगाडि बढ्ने भन्ने कुरा सचिवालयको द्वि तिहाइ बहुमतबाट पासै हुन्थेन। तपाईँले कम्युनिस्ट पार्टीका वरिष्ठ नेता होइन, मैले नै भेट्न पर्छ होइन त, उहाँका त धेरै सल्लाहकार होला नि त, प्रेस सल्लाहकार होला, राजनीतिक सल्लाहकार होला, सल्लाहकारजीहरूले कुरो पुर्याउनु भयो होला मलाई लाग्छ, त्यसैका निम्ति दर्जनौँ सल्लाहकारहरू हुनुहुन्छ, उहाँहरूले पुऱ्याइसक्नु भएको छ होला, रामबहादुर चौहानले भौतिक रूपमा भेट्नै पर्छ भन्ने होइन, तर म अपेक्षा गर्दछु उहाँहरूका सल्लाहकारले पनि मलाई एकपटक भेट्न दिनुपर्दछ। यो आवाज भनेको रामबहादुर चौहान अर्थात् अर्खाँचीको एउटा रामबहादुर चौहानको मात्रै यो सवाल होइन, देशव्यापी रूपमा यस्ता हजारौँ लाखौँ नेता कार्यकर्ताहरू छन् जुन ओझेलमा नपरुन्, नपारियोस्, उनीहरूको उचित मूल्याङ्कन होस्, योग्यता क्षमता अनुसार उनीहरूलाई जिम्मेवारी प्रदान होस्, म यो आग्रह र अनुरोध भौतिक रूपमै भेटेर पनि गर्न चाहन्छु। त्यही भएर म लामो समयदेखि 10 दिनदेखि काठमाडौँमा बसिरहेको छु। अर्ध भूमिगत पो हुनुहुन्छ अरे त होइन तपाईँ? होइन, मलाई त्यो अर्ध भूमिगत, म त पञ्चायतको बेलामा परि बरु हिरासतमा बस्न तयार भएँ, खुला मञ्चमा राजाका जन्मोत्सवका खुला मञ्चमा गएर पनि पञ्चायती व्यवस्थाको कुनै जग छैन, व्यवस्था टिक्नको निम्ति जग चाहिन्छ, आधार चाहिन्छ, त्यसकारण पञ्चायती व्यवस्था टिक्दैन भनेर बोले बापत त्यही मञ्चबाट हिरासतमा जाने मान्छे हौ। रामबहादुर चौहान आफ्नो पार्टीभित्र केही विकृति विसङ्गतिका सङ्केतहरू देखिन थालेका छन्, यी कुरालाई अन्त्य गरौँ, एउटा समृद्ध पार्टी बनाऊ, समृद्ध कम्युनिस्ट पार्टीबाट मात्रै समृद्ध नेपाल, नयाँ नेपाल, सुखी नेपाली, समृद्ध नेपाल यो हाम्रो नारा सफलीभूत हुन्छ भन्ने कुरामा म विश्वस्त छु। म कसैदेखि डराएर दुला पस्ने भाग्ने अन्डरग्राउन्ड जाने मान्छे चाहिँ होइन। तपाईँ आफ्नै पार्टीको जिल्ला अध्यक्ष इन्चार्जसँग लड्न सक्नु भएन, अब अहिलेका केपी ओली, पुष्पकमल दाहाल, प्रचण्डसँग तपाईँ लड्नु होला अनि तपाईँले जित हासिल गर्नुहोला भन्यो भने मान्छेले पत्याउला? मैले त पत्याइन, होइन होइन, जिल्ला अध्यक्षजीलाई त मैले तत्काल फोन गरेर सोधेँ, बाबा मलाई थाहा छैन, थाहा छैन भन्ने त के भन्ने त मैले, अझ इन्चार्जजीलाई सोधेँ, मलाई पनि थाहा छैन, कताबाट भयो मलाई थाहा छैन, जिम्मेवारीबाट पन्छिएपछि मेरो के लाग्छ, उहाँहरूले त मलाई प्रुफ दिन सक्नु पर्थ्यो तपाईँभन्दा यो मानेमा उहाँ योग्य भएकोले, यो पटक उहाँको यो कारणले आवश्यकता भएकोले हामीले सिफारिस गरेका हौँ, त्यो भने पो प्रतिवाद गर्नु, थाहै छैन भन्ने मान्छे त के प्रतिवाद गर्ने, यो कसले उहाँहरूलाई थाहा छैन, माथिबाट एकाएक कसले तारौँ, हेर्नुहोस् यो बिरामी के कारणले मर्यो, कुन बिमारले मर्यो भन्ने पत्ता लगाउनको निम्ति म आएको, भनेपछि त उहाँको सिफारिसै भएको छैन कि तपाईँ त्यतिकै हावामा हिँड्नु भएको छ, प्रदेश कार्यदलबाट पार्टी अध्यक्षले होइन भनेपछि? होइन होइन, हामीलाई थाहा भएन भन्नुभयो, उहाँहरू त जस्केलाबाट भाग्नुभयो के, उहाँहरूले अपनत्व ग्रहण गर्न सक्नु पर्थ्यो, केन्द्रले उहाँहरूलाई जुन एउटा गरिमामय जिम्मेवारी प्रदान गरेको थियो, लौ न त त्योहरूले जिल्लाबाट सिफारिस गर, राय ल्याऊ ल्याऊ, राय प्रदेशमा पेस गर भनेर जुन जिम्मेवारी केन्द्रले प्रदान गरेको थियो त्यो जिम्मेवारीबाट उहाँहरू जस्केलाबाट। ठिक छ, तपाईँ आफ्नो लडाइँमा सफल हुनुहुन्छ होइन त? 100% भइसक्यो भनेपछि 75% भइसक्यो, चाहिँ रामबहादुर चौहान अध्यक्ष नेकपा अर्खाँची भनेर लेख्नु पर्यो होइन? त्यो त निकै तपाईँको दुध भात जाओस्, तपाईँलाई शुभकामना छ। अब अलिकति तपाईँ अहिले पार्टीले जे काम गरिरहेछ, नेकपा भन्ने पार्टी नै छैन यो मुलुकमा,
भन्ने जस्तो कुरा छ। एउटा सरकार छ नेकपाको, तर कमिटीहरू चाहिँ कुनै कामकाजी छैनन्, कामयाबी भएका छैनन्। दुईजना नेताले बसेर निर्णय गर्छन्, त्यस कारणले यो पार्टी चाहिँ लामो समय अब चल्न सक्ने अवस्था छैन एज इट इज गयो भने भन्ने तपाईँलाई के लाग्छ? अब तपाईँ त पार्टी एकदम शुद्धिकरण सुदृढीकरण भनेर हिँड्नुभएको मान्छे, एज इट इज पार्टी रह्यो भने चल्छ? यसो छ, यो पार्टी एकीकरण प्रक्रियालाई युद्ध स्तरमा अगाडि बढाउनु पर्थ्यो। यद्यपि त्यो ढिलो भएकै छ, दुवै पार्टीका अध्यक्षको व्यस्तताको कारणले पनि ढिलो हुन गएको छ। जस्तो जिल्लामा तपाईँ व्यस्त भनेको राजनीति गर्ने मान्छेको व्यस्तता भनेको हुन्छ, यही पार्टी होइन हो, अनि पार्टी जिल्ला लिङ्ग पार्टी केमा व्यस्त? तर अलिकति यो छिटोभन्दा छिटो प्रदेश र जिल्ला कमिटीहरू तपाईँ फर्मेसन गरिदिएको भए उहाँहरू पनि गाउँ गाउँमा गएर अहिले सरकारका विरुद्धमा जे जति प्रचारबाजीहरू गलत प्रचारबाजीहरू भइरहेका छन्, कैयौँ कुरामा कमी कमजोरी पनि छन्, फेरि गलत प्रचारबाजीहरू भइरहेका छन्, यी कुराको सामना गर्ने फेस गर्ने जनतालाई वास्तविकताको बारेमा सुसूचित गराउने काम चाहिँ हुन्थ्यो, यो कुरामा कमी भएकै छ। र मलाई लाग्दछ यो थाई कमिटीका बैठक किन बस्दैनन्, केन्द्रीय सचिवालयका बैठक किन बस्दैनन्, केन्द्रीय कमिटीका बैठक किन बस्दैनन् भन्ने सवालमा मेरा अग्रज नेताहरूले यो कुरालाई गम्भीरता लिनुपर्छ र बैठक भनेका कम्युनिस्ट पार्टीका प्राण हुन्, यी कुराहरूलाई जीवन्त ढङ्गले अगाडि बढाउनुपर्छ। जुन मितिमा तोकिएको छ त्यो मितिमा बैठक बसेर योजनाहरू सञ्चालन गर्नुपर्दछ। सरकारले पार्टी होइन, पार्टीले सरकारलाई निर्देशन गर्नुपर्दछ। आफ्नो कमान्डमा राखेर राष्ट्र र जनताको हित अनुकूल सरकार सञ्चालन गर्नुपर्दछ, यो नै मेरो माग हो। अहिले एकीकरण ढिलाइ हुँदाखेरि, तल्ला कमिटीहरूमा ढिलाइ हुँदाखेरि पार्टी चाहिँ एक खालले निष्क्रिय अवस्थामा छ भने तपाईँ राम्रो सही हो, स्वाभाविकै हो नि। अब व्यक्तिले अब तपाईँले यसलाई लामो समय जान दिनुभयो भने त पार्टी त पार्टी भनेको त अनि केजीओली र पुष्पकमल दाल मात्रै हुन्छ नि, गाह्रो हुन्छ। त्यस कारणले यो प्रदेशका त केही एउटा खाका आइसक्यो, जिल्ला तहका कमिटीहरू पनि छिटोभन्दा छिटो फर्मेसन गरेर पार्टी कामलाई सरकारको कामलाई युद्ध स्तरमा अगाडि। अहिले प्रदेशको जुन कार्य विभाजन भएको छ यसमा तपाईँले ठिकै ढङ्गले भयो भन्ने छ तपाईँलाई? अब यो प्रदेशको बारेमा मैले केही अब्जेक्सन नगरौँ, मभन्दा श्रद्धेय शीर्ष नेताहरू प्रदेशको जिम्मेवारी सम्हालिरहनुहुन्छ, त्यो उहाँहरूले विश्लेषण गर्ने छुट्याउने काम हो। जिल्लाको जिल्ला तहमा कार्यदलले गलत सिफारिस गरेकोले यो गलत भयो, मैले त्यही हैसियत राख्थेँ, म त्यही ढङ्गले अगाडि बोलेँ। अब अहिले सरकारको काम कार्यप्रति के छ छोटोमा भन्नुहोस् त? एकदम राम्रो काम गरिरहेछ सरकारले? यो मैले फेरि पनि दोहोऱ्याउँ, सरकार गठन भएको 6-7 महिना मात्रै भएको छ र हामीले सङ्घीयताको सुरु अभ्यास गरिरहेका छौँ, धेरै अप्ठ्याराहरू छन् र सरकारले जुन गतिका साथ काम गर्नुपर्थ्यो, अर्कोतिर पार्टी एकीकरणको प्रक्रियालाई पनि सँगै लाँदा अलिकति डिस्टर्ब चाहिँ भएकै छ र राज्यका सबै संयन्त्रहरूले मलाई लाग्दछ स्थानीय सरकारले अब सन्धि खर्कको नगरपालिकाले कर बढाउँछ, केपी ओलीलाई दोष दिइन्छ, यो गाउँ गाउँमा बुझाउन पर्ने कमी छ, ल कर प्रसाद ओली भन्छ मान्छेले। सन्धि खर्कको नगरपालिकाले बढाएको करको जिम्मेवारी केपी ओली हुनुहुन्छ, हामी सरकारमा हामीले जे पनि गर्छौँ भन्छन् स्थानीय निकायले, यद्यपि उहाँहरूलाई पनि दोष लगाइहाल्न पर्ने अवस्था छैन, यो सुरु अभ्यास हो कि किन भयो जस्तो छ, अभ्यास गर्दै जाँदा हाम्रो अधिकार। तपाईँले चाहिँ अब सरकार बनेको 7 महिना भयो, पछि मैले फेरि 7 महिनापछि बोलाउँदा 14 महिना होला, भर्खर 14 महिना भएको छ सरकार गठन गरेको भन्नु होला तपाईँले, तपाईँले स्वाभाविक हो तपाईँ एउटा कार्यकर्ता भएकोले आफ्नो सरकारको चाहिँ संरक्षण गर्नु, तर तपाईँलाई आज चाड नजिकिँदै गर्दाखेरि जुन बजारमा अराजकता छ, तपाईँ चाहिँ एउटा ट्याङ्कर तेल ट्याङ्करका ड्राइभरहरूले आन्दोलन गर्दा तेलको यत्रो हाहाकार छ हुन्छ होइन, तपाईँको चाहिँ दसैँको मुखमा तपाईँ यातायात व्यवसायहरूले चाहिँ टिकट खुलाउँदैन अनि सरकार निरीह भएर उनीहरूसँग चाहिँ निरीह भएर 10% भाडा बढाएर मात्रै खुलाउँछ, अनि यसको लागि 7 महिना 14 महिना चाहिन्छ केपी ओलीलाई? चाहिँदैन, अनि दुई तिहाइ बहुमत यो सरकारले हरेक कामलाई राष्ट्र र जनताको पक्षमा दृढतापूर्वक काम गर्छ,
र गर्नुपर्दछ मलाई लाग्दछ। यो हरेक कुरा द्वन्द्ववादी ढङ्गले हेरिनुपर्दछ। सरकारले 100% नराम्रा काम गरे होइन, काम गर्ने सिलसिलामा मैले भने यत्रो मुलुकमा हामी निकै नयाँ नयाँ अभियान लिएर अगाडि बढिरहेका छौँ। पार्टी एकीकरण अभियान, द्वितीय बहुमतको सरकार, त्यसमा पनि सङ्घीयताको सुरु अभ्यास, यस्ता जटिलताहरू हामी बिचमा छन्। सरकारले जनताका मौलिक हक अधिकार कार्यान्वयन गर्नको निम्ति 16 विधेयकहरू अब राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भइसकेका छन्। सरकारले विगतमा यहाँलाई अनुरोध गरौँ, प्रधानमन्त्रीको नियुक्ति भएको छैन, अब 8 कि 9 महिना ढल्ने भनेर दिनगन्ती सुरु हुन्थे। त्यस कारणले अब ढल्ने नै हो भने मैले छिटो छिटो काम गर्नुपर्छ भनेर प्रधानमन्त्रीजीले नयाँ नयाँ कार्यक्रम घोषणा गर्नुहुन्थ्यो, चाहे पुरा हुन् चाहे नहुन्, 9 महिनापछि छोड्ने हो भनेर। अब यो सरकार 5 वर्षसम्म कसैले हल्लाउनेवाला छैन, त्यस कारणले 9 महिने सरकारले जस्तो हतारमा आएर आवेशमा आएर छिटो छिटो काम गर्छु भनेर आत्तिनुपर्ने जरुरी पनि छैन। भनेपछि यो तेलको आकार, यो मूल्य वृद्धि, हैन, यी कुराहरूलाई रोक्नु पर्दछ। 5 वर्षपछि हुन्छ भन्नु पर्छ, त्यस्तो होइन। यी कुराहरूलाई तत्काल राज्यले रोक्नु पर्दछ। रोक्नको निम्ति मैले पार्टीका श्रद्धेय नेताहरूलाई, श्रद्धेय मान्य मन्त्रीज्यूहरूलाई पनि कसको क्षेत्रमा पर्दछ यस्ता कुराहरू, यस्ता जनताको जनतालाई अहित हुने कुराहरू रोक्नको निम्ति तत्काल पहल गर्न म यहाँ मार्फत सादर अनुरोध पनि गर्दछु, उहाँहरूलाई आग्रह पनि गर्दछु। र सरकारले सबै बेठिक गर्यो होइन, सरकारले अहिले आर्थिक अनुशासन गर्ने कायम गर्ने कोसिस गरिरहेको छ। हामीले झप्प हेर्दा वृद्धलाई पनि भत्ता आएर, उता पनि आएर, केही गरेर होइन, अस्त व्यस्त थियो आर्थिक अवस्था, अहिले त्यसलाई सुदृढ गर्नको निम्ति निकै प्रयत्न गरिरहेको छ। र अर्कोतिर स्थानीय तहलाई सञ्चालन गर्ने, प्रदेशलाई सञ्चालन गर्ने र केन्द्रलाई सञ्चालन गर्ने, अनि प्रदेश र स्थानीय सरकारलाई जिम्मेवार बनाउने, यी कानुनहरूको निर्माण गर्ने, एउटा कोअर्डिनेसन गर्ने महत्त्वपूर्ण त्यो जिम्मेवारी हो। त्योतिर पनि सरकारले गम्भीरतापूर्वक लिएको मैले यति कडा ढङ्गले त स्वयं प्रधानमन्त्री केपी ओलीले पनि आफ्नो सरकारको बखान गर्दैनन् होला, संरक्षण गर्दैन होला, तपाईँले त्यो भन्दा होइन, मैले बखान होइन, साँच्चै केपी ओलीले अरिङ्गाल बना भनेको तपाईँ चाहिँ अरिङ्गालै बन्नु सक्नु होइन, अरिङ्गाल होइन, के हो भने आज तपाईँ यहाँ यत्रो लाइन छ, इमान्दार कार्यकर्तामाथि, इमान्दार जनतामाथि, इमान्दार प्रतिपक्षमाथि अरिङ्गाल होइन। यदि विपक्षी न्यु खोज्छन्, जोरी खोज्छन्, तपाईँ असफल पार्ने कोसिस गर्छन् भने अरिङ्गाले नै कालो बच्छी भनेर जानुपर्छ। यदि आज सबै केपी ओलीको विपक्षी भने त आफ्नै पार्टीभित्रका त हुन् नि, उनले त आफ्नै पार्टीभित्रकालाई सिद्ध्याउन लागेका छन् होइन, एकदम त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। यदि कसैले गरेको छ भने त्यो राम्रो पनि होइन, मलाई लाग्छ यस्तो कसैले गर्नुभयो जस्तो लाग्दैन। आज फेरि केपी ओलीले भनिसक्नु भयो नि त, आइलाग्नेका विरुद्ध कारो अरिङ्गाल भनेर जाइलाग, रचनात्मक ढङ्गले कोही अगाडि बढ्न चाहन्छ भने माउरी भनेर पनि अगाडि बढा, निर्देशन आइसकेको छ। ठिक छ, तपाईँ आफ्नो जुन मिसन लिएर आउनु भएको छ, तपाईँलाई शुभकामना, सफल हुनुहोस्। यहाँहरू सबैको प्रयत्नले मलाई गर्व लागेको छ। मैले जुन अपेक्षा बोकेर यो पार्टीभित्र विकृति विसङ्गति मौलाउन थाले, पार्टीभित्र अनवरत खटेका कार्यकर्ताहरू कतै ओझेलमा पर्ने हुन् कि भन्ने मेरो मात्रै चिन्ताले होइन, देशव्यापी रूपमा कार्यकर्ताको त्यो चिन्ताले गर्दा म राजधानीमा आएँ। पार्टीका श्रद्धेय नेताहरू, तपाईँहरू सञ्चार माध्यममा काम गर्ने, मलाई लाग्दछ यो रातो पार्टी अर्घाखाँची जिल्लाको देशव्यापी त होला, अर्घाखाँची जिल्लामा पनि सबैभन्दा महत्त्वपूर्ण अनलाइन खबर अन्तर्गत पर्दछ, लोकप्रिय खबर अन्तर्गत पर्दछ। यस्ता महत्त्वपूर्ण सञ्चार माध्यममा मलाई बोलाउनु भएको छ, तपाईँहरूको यो उत्साह, तपाईँहरूको यो साथ, तपाईँहरूको यो समर्थनले म आफ्नो लक्ष्यमा पुग्न सक्छु। एकर्डिङ टु ग्रेट पोएट लक्ष्मीप्रसाद देवकोटा, अ म्यान सुड किप टेन एम टु फ्लाई एन्ड टु टच द मुन, इट मिन्स वी मस्ट हेभ अ ग्रेट एम, म लक्ष्यमा पुग्न सक्छु भन्ने कुरामा म 100% विश्वस्त छु। मलाई महत्त्वपूर्ण समय दिनुभयो, यसको निम्ति म तपाईँ लगायत सिङ्गो यो रातो पार्टी परिवारप्रति म हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दै, मेरो कुरालाई ध्यानपूर्वक सुन्नुहुने, हेर्नुहुने, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनताहरूप्रति उहाँहरूको उन्नति र प्रगतिको कामना गर्दै, शुभ दीपावलीको
समेत शुभकामना व्यक्त गर्दै बडा दशैंको पहिला यस बडा दशैंको धन्यवाद बडा दशैं विजया दशमीको पावन अवसरमा सबैको सुख शान्ति प्रगति सुस्वास्थ्य एवं दीर्घायुको निम्ति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आज हामीले छलफल गऱ्यौँ सरकारले जुन गतिमा काम गर्नुपर्ने हो त्यो गतिमा काम गर्न नसकिरहेका बेला जनता निराश बन्दै गएका छन् र त्यही बेलामा जुन पार्टीभित्र नेकपाभित्र त्यता कार्यकर्ताहरूको कार्यविभाजन हुँदै गएको छ त्यो कार्यविभाजन भनौँ अथवा सिफारिसहरू विवादमा पर्दै गएका छन् र कार्यकर्ता बिचभित्र केही असन्तुष्टिहरू देखा परिरहेका छन्। केहीले त आफूले पाएको पद समेत अस्वीकार गरेको अवस्था छ। त्यसैमध्येका कार्यविभाजनबाट असन्तुष्ट देखिएका अर्घाचीका एकजना नेता नेकपाका नेता रामबहादुर चौहानसँग आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।